हाई एभ्रीवान, नमस्ते अनि सेवाहरू सबैलाई। आज चाहिँ म मुकबाङ भिडियो बनाउन गइरहेको छु। मसँग चाहिँ यहाँनिर रामेन छ, यता पिरोवाला, अनि त्यस पछाडि अलिकति चिकन पनि छ, र यो चाहिँ अमेरिकन डग अरे। यो यताको यहाँनिर भित्र चाहिँ ससेस हुँदो रहेछ, अनि यो बाहिरबाट कभर अप गरेको हो। अनि मसँग 15 मोमो छ, अनि त्यस पछाडि भनेको मोमोको अचार भयो, अनि कोक त छुटाउनै भएन। ल अब सुरु गर्छु है त। यत्रो सबै तर म खाइसक्छु। मेरो यो अघि मैले बनाइसकेको थिएँ कि, तर त्यही भएर सेलाउन चाहिँ अलिक सेल आएछ। तातो तातो भएको भए कस्तो मिठो हुन्थ्यो खानालाई। कस्तो लामो लामो भयो। म प्रायः मोमो चाहिँ घरमा खाँदा चाहिँ हातले नै खान मलाई कस्तो मिठो लाग्छ क्या। बजारको चाहिँ सानो सानो पनि हुन्छ, घरको चाहिँ आफैले बनाएको मिठो लाग्छ, ठुलो ठुलो पनि हुन्छ। यस्तो गरेर खानालाई मिठो हुन्छ। मोमो चाहिँ पोर्क मोमो हो है। यो चाहिँ सेतो सेतो देखिन्छ होइन, तर यो पाकेको पकाएकै हो अरे। यो चाहिँ मतलब यहाँनिर प्याक्ड हो कि, मैले जस्ट हिट मात्र गरेको, मैले नै पकाएको भए त अलिक मैले कालो कालो बनाउँथेँ, रातो रातो। फेरि खाएको भिडियो के अलिक होला भन्नुहुन्छ होला, के गर्नु त अब अरू केही कामै छैन अहिले त, म एकदमै फ्री छु। खाने सुत्ने खाने सुत्ने, त्यही भएर नि खाएको बेलामा यस्तो भिडियो बनाइदिउँ भनेर।
तर म खाइसक्दिनँ कि क्या हो अगाइसकेँ अब राम चाहिँ सक्यो भन्नु पनि खाइदिइहाल्नु पर्यो म चाहिँ जहिले पनि खाँदाखेरि यसरी चक्रसँगले क्लिन गरेर खाने गर्छु। खानाहरू जे खाँदाखेरि पनि टक्कसँगले। अब मोमोको पालो आयो। सरी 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 आ मैले त तर खाइसकिनँ, अति नै भयो। अब अहिले चाहिँ यति नै खाएको भरियो, बाँकी भएको भरे खान्छु। यो चिकन मैले खानै सकिनँ, मिठो लागेन मलाई त्यति साह्रो। अनि मोमो चाहिँ बेस्ट हो भएको थियो, राम्रो भएको थियो, तर अगाएर मैले खाइन सकिनँ। अब अरू खानेकुराहरूको नेक्स्ट भिडियोमा चाहिँ म प्रायः सबै सब राखेको जति सबै फिनिस गर्ने कोसिस गर्छु। आजको लागि चाहिँ मैले यो चाहिँ बाँकी छोडेँ, यो चाहिँ म खान्छु। मिठो चाहिँ भइरहेको छ खाना चाहिँ, तर पेट चाहिँ मेरो कस्तो धेरै टाइट भइसक्यो, कस्तो हुन्छ भित्र चाहिँ। तातो तातो हुँदा चाहिँ अलिक सफ्ट हुन्छ होइन। मैले अघि त गरेर अनि अहिले राख्दा राख्दै सेलाइसकेको, त्यही भएर अलिकति थोरै साह्रो भएछ।
लाग्छ नि गाह्रो भयो। आमा मान्छेहरूले आमा त कति धेरै म यति धेरै खान्छु भनेर सोचेको थिएँ, तर अलिक गाह्रो हुने नसकिने रहेछ। मान्छेहरू कति धेरै यति धेरै कसरी खान्छ होला नि। अब नेक्स्ट टाइमहरू म धेरै त खान सक्दिनँ होला, सकेसम्मको खाएर अर्को भिडियो बनाउँछु। मेरो यो भिडियोलाई चाहिँ हेरिदिनु होला, त्यस पछाडि लाइक कमेन्ट सेयर अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला।